जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शकहरू, तपाईँ हेर्नुहुन्छ जी नेपाल एचडी टेलिभिजन। यो हो कार्यक्रम विपद। यस कार्यक्रमको माध्यमबाट विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गरिने कार्यहरूको बारेमा हामी जानकारी दिने गरेका छौं र यो कार्यक्रमको माध्यमबाट आम जनमानसमा विपदको पूर्व तयारी आम समुदायले कसरी बुझेका छन् र हामीले के गर्नुपर्नेछ भन्ने कुराको पनि जानकारी दिने गरेका छौं। यो कार्यक्रम पाक्षिक रूपमा प्रसारण हुन्छ र यो कार्यक्रम हेरेर हामीलाई चाहिँ सुझाव पनि दिँदै गर्नुहोला। आजको एपिसोडमा नेपालगञ्ज एयरपोर्टमा विमान दुर्घटनाको एउटा सिमुलेसन भएको छ र विमान दुर्घटनाको पूर्व तयारी अर्थात् दुर्घटना भइसकेपछि के कस्ता हामीले तयारी गर्नुपर्ने रहेछ र तयारी पश्चात यदि दुर्घटना भयो भने त्यो व्यक्तिलाई जो एक्सिडेन्टमा परेका हुन्छन् तीलाई कसरी बचाउन सक्छौं भन्ने चाहिँ आज हामी फिल्ड रिपोर्ट तपाईहरुलाई देखाउने छौं र यसमा खास गरी जिल्ला विपद व्यवस्थापन समिति र नेपालगञ्ज नागरिक उड्डयन कार्यालयले के कस्ता तयारी गरेको छ भन्ने पनि आजको एपिसोडमा चाहिँ तपाईहरुलाई हामी जानकारी दिने प्रयास गर्छौं र यसमा चाहिँ प्रमुख जिल्ला अधिकारीसँग हामी कुरा गरेका छौं। यसैगरी एयरपोर्टका प्रमुखसँग पनि कुरा गरेका छौं। यो एउटा रिपोर्ट हेरौं र रिपोर्ट हेरेर तपाई सुझाव दिनुहोला। त्यसपछि हामी फेरि यसलाई सुधारात्मक तरिकाले प्रस्तुत गर्ने छौं।
स्केल इमर्जेन्सी एक्सर्साइज आज चाहिँ नेपालगञ्ज एयरपोर्टमा भएको छ र यसमा चाहिँ विभिन्न प्रकारका घाइतेहरूलाई चाहिँ फर्स्ट एड सेवादेखि घाइतेलाई अस्पतालसम्म पुर्याउने काम गर्यौं र यसमा खास गरी जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र यसै गरी जिल्ला प्रशासनको के रोल हुन सक्छ, रिस्पोन्सिबिलिटी के हुन सक्छ र यसमा चाहिँ के भूमिका निर्वाह गर्नुपर्छ, हामीसँग बाँकेका प्रमुख जिल्लाधिकारी जुन हुनुहुन्छ उहाँसँग हामी छोटो कुराकानी गर्छौं। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिलेको यो जुन एउटा फुल स्केलको एक्सर्साइज भयो यसमा चाहिँ के रोल हुन्छ जिल्ला प्रशासनको र के गर्नु भएको छ, यसो छोटकरीमा जानकारी गराइदिनु। यस्तो छ, अब जिल्ला विपद व्यवस्थापन समिति भन्ने छ, अब त्यसको अध्यक्ष नै चेयरम्यान नै मै हो। अब त्यसकारण चाहिँ अब यो जिल्लामा घट्ने विभिन्न खालका चाहिँ मानवीय घटनाहरू, प्राकृतिकजन्य घटनाहरू, दैविक प्रकोपका घटनाहरू सबै को सेन्टर पोइन्टमा गएर जिल्ला स्तरीय चाहिँ कोर्डिनेसन चाहिँ मैले नै गर्नुपर्छ, प्रमुख जिल्ला अधिकारीले नै गर्नुपर्छ। त्यसकारण चाहिँ अब यो सबै हाम्रो पार्टको एउटा अभिन्न अङ्ग हो। त्यसकारण अब प्रमुख जिल्ला अधिकारीले के गर्नुपर्छ भन्दा पनि यो जिल्लाको सबै कुराहरूको डिजास्टरको चाहिँ अब विपद व्यवस्थापनकोदेखि सुरुको चरणदेखि अहिले अन्तिम चरणसम्म, जस्तो पूर्व तयारीदेखि लिएर जुन क्राइसिस घटिसकेपछि त्यसको रेस्क्यु
पुनर्स्थापन गर्ने, उपचार गर्ने सबै कुराहरूको चाहिँ एउटा सेन्टर पोइन्टमा चाहिँ अब विपद व्यवस्थापन समिति हुन्छ र हामीसँग चाहिँ जिल्ला आपतकालीन सञ्चालन केन्द्र DOC पनि छ। त्यो सबैको चेयर चाहिँ मैले गर्छु। अब जिल्ला प्रशासनको रोल के हुन्छ भन्दा पनि यो सुरक्षा संयन्त्रको पनि प्रमुख भयो र चाहिँ समग्र चाहिँ जिल्लामा घट्ने चाहिँ विपदजन्य घटनाहरूको चाहिँ सेन्टरमा बसेर हामीले काम गर्नुपर्छ। त्यसको व्यवस्थापकीय जिम्मेवारी सबै प्रमुख जिल्ला अधिकारीले लिनुपर्छ। आजको जुन यो एउटा सिमुलेसन भयो फुल स्केलको इमर्जेन्सी, यसमा खास गरी जिल्ला प्रशासन र यसपटक योभन्दा पहिला पनि एकपटक धेरै वर्ष पहिला एक्सर्साइज भएको थियो, यो चाहिँ पटक पटक हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? अनि यो हामीले के छ भन्दाखेरि हामी वास्तवमा कुनै ठुलो दुर्घटनाहरू भयो, प्लेन क्रास भयो अथवा चाहिँ यहाँ कुनै विपत्ति आइलाग्यो भने यसमा चाहिँ हामीले कसरी रेस्क्यु गर्छौँ, हाम्रो तयारी कस्तो अवस्थामा छ, हामी के गर्न सक्छौँ भन्ने कुरा चाहिँ ठ्याक्कै त्यसमा त्यो एक्सर्साइज गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सबै जानकारी हुन्छ। जस्तो आज हामीले चाहिँ एउटा फुल स्केलको चाहिँ हामीले एउटा सिमुलेसन एक्सर्साइज गऱ्यौँ होइन। त्यसो गर्दाखेरि चाहिँ हामीसँग सबै दमकल स्ट्यान्ड बाई छ, सेक्युरिटी सब तयार छ, स्वास्थ्य कर्मीहरू तयार छन्, हामीसँग स्रोत साधनहरू पनि छ भनेर चाहिँ एकैचोटि हामीले मुभ गर्न सक्ने अवस्थामा छ, हामी सक्षम छ भन्ने कुरा देखिन्छ। जे होस् हामीसँग संयन्त्र जुन छ त्यो संयन्त्र पूर्ण रूपमा एक्टिभ छ भन्न खोज्नु भयो हो। जस्तो अब कुनै विपदको घटनाहरू घटिसकेपछि अथवा प्लेन क्रास भयो अथवा कुनै चाहिँ अब बस दुर्घटनाग्रस्त भयो भने त्यसपछि हामी कुन किसिमको चाहिँ एक्टिभिटीहरू गर्छौँ। जस्तो अब दमकल प्रयोग गर्छौँ, त्यसपछि अब सेक्युरिटीले चाहिँ अब रेस्क्यु गर्छ, त्यसपछि स्वास्थ्य कर्मीहरूले अब स्वास्थ्य संस्थामा लानु पऱ्यो, त्यही पनि अब सम्बन्धित ठाउँमै चाहिँ प्राथमिक उपचार गर्नु पऱ्यो, रेड क्रस कसरी परिचालित हुन्छ, यी सब कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ सिमुलेसनबाट चाहिँ अब हामी चाहिँ कतिको तयारी अवस्थामा छ, कतिको सक्षम छौँ, साँच्चै पर्दाखेरि कस्तो अपरेसन गर्न सक्छौँ भन्ने कुरा त्यहाँबाट ज्ञान हुन्छ। आजको अवस्थामा जस्तै यो फायरको कुरा गऱ्यौँ, यसै गरी प्रत्येक दिन बाँके जिल्लामा भनौँ नि यस्ता प्रकारका हाइवे छ जो चाहिँ प्रत्येक दिन एक्सिडेन्ट भइरहेको छ, यस्तो अवस्थामा तिनलाईको सुरक्षाको उपाय र त्यो चाहिँ न्यूनीकरणको उपाय के गर्नुभएको छ सिडिओ साहब? होइन, यो त सबै तयारी अवस्थामै छौँ त। हाम्रो दमकलहरू सधैँ स्ट्यान्ड बाई हुन्छ, त्यस्तै आगो निभाउने यन्त्रहरू पनि हामी सबै ठाउँमा फिट गरेका छौँ। अब त्यसपछि कुनै घटनाहरू घटिसकेपछि दमकल कसरी परिचालन हुने, सेक्युरिटीहरू कसरी परिचालन गर्ने, समुदायहरूलाई कसरी चाहिँ परिचालन गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो जहिले पनि त्यो चाहिँ तयारी अवस्थामै हुन्छ। अब यो अहिले पनि 5-6 महिना यता पनि आगलागीका अब सामान्य ठुला घटनाहरू पनि नेपालगञ्जमा घटे, ती सबै त्यो दुर्घटनाहरूलाई ती आगलागीहरूलाई चाहिँ हामीले सकुशल रूपमा कम क्षतिमै हामीले चाहिँ नियन्त्रण गर्न चाहिँ हामी सकेका छौँ। सडक दुर्घटना चाहिँ प्रत्येक दिन भइरहेका छन्, त्यसको न्यूनीकरणका उपाय केही अवलम्बन गर्नुभएको छ? यो सडक दुर्घटना चाहिँ नेपालकै सबभन्दा ठुलो समस्या हो। अब हाम्रो नेपालगञ्ज अथवा बाँके जिल्लामा पनि ठुलो समस्याहरू छ। अब यो दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ अब सबै मिलेर गर्नुपर्छ। यो त ठुलो समस्या छ। जस्तो अब जनपरिचालन भयो, त्यो सबैले चाहिँ ट्राफिक अनुशासनको चाहिँ पालनादेखि लिएर चाहिँ अब सडक गुणस्तरको कुराहरू, यो सडक दुर्घटना चाहिँ कस्तो छ भन्दाखेरि अब अरू सबैभन्दा पनि अब धेरै मेजर समस्या चाहिँ यही नै छ। अब बढी क्याजुअलिटी हुने, बढी चाहिँ मृत्यु हुने सङ्ख्या पनि सडक दुर्घटनामै छ। यद्यपि हामीले यसलाई चाहिँ न्यूनीकरण गर्न सकेका छैनौँ। अब यसलाई न्यूनीकरण गर्नको लागि अथवा रोक्नको लागि चाहिँ अब यसको चाहिँ सामूहिक प्रयत्न चाहिन्छ जस्तो मलाई लाग्छ। जस्तो अब रोड डिपार्टले पनि आफ्नो त्यसलाई चाहिँ सडक विभागले पनि आफ्नो काम गर्नुपर्छ, ट्राफिक प्रहरीले पनि गर्नुपर्छ। जुन यसका कारकहरू जुन अब सवारी चालकहरू छन् होइन, उहाँहरूले पनि अब अनुशासित ढङ्गले गर्नुपर्छ। अब यात्रुहरूको पनि त्यस्तै भूमिका हुन्छ। यो चाहिँ एउटा सामूहिक प्रयत्नबाट मात्रै सम्भव हुन्छ। यस्ता प्रकारको जो चाहिँ एक्सिडेन्ट हुन्छ, सडक दुर्घटना पटक पटक भइरहेको छ भने विभिन्न ठाउँमा हाम्रा प्रहरी युनिट पनि छ। त्यस्ता युनिटहरू फर्स्ट एड तालिम लिएका वा तुरन्तै इमर्जेन्सी सेवा दिनु पर्यो भने त्यस्ता प्रकारको जनशक्ति कतिको सल्लाह अवलोकन गर्नुभएको छ? होइन, अब सबै घटनाहरू हुँदाखेरि सबभन्दा फ्रन्ट साइड सबभन्दा अगाडि पुग्ने त प्रहरी नै हो नि। त्यसमा त दुई मात्रै हुँदैन। अब हामीसँग घटना घट्ने बित्तिकै अब सशस्त्र प्रहरी बल, नेपाल प्रहरीहरू तुरन्त पुग्ने गर्छ। अब विपदमा त अब नेपाली सेना पनि परिचालन गर्न सकिन्छ। नेपाली सेना पनि प्रत्यक्ष चाहिँ अब विपद व्यवस्थापन समितिको मातहतमा भएर काम गर्छ उसले। अन्तमा केही त्यस्ता सन्देश दिन चाहनुहुन्छ जो विपदबाट आम समुदाय चाहिँ जोग्न सक्छन् कि?
अहिले अब यो सिजन चाहिँ अब हावाहुरी र आगलागीको ठुलो समस्या हुनसक्छ, त्यस कारण चाहिँ अब आगलागी नहोस् भनेर चाहिँ हामीले आफै सचेत हुने, अब विभिन्न न्यूनीकरणको उपायहरू अवलम्बन गर्ने र त्यस्तो किसिमको विपत्ति आइलाग्यो भने सामूहिक प्रयत्नबाट चाहिँ हामीले काम गर्न म सबैमा हार्दिक अनुरोध गर्छु। धन्यवाद समय दिनुभएकोमा। हस्, धन्यवाद। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आज यो नेपालगञ्ज एयरपोर्टमा चाहिँ एउटा ठुलो सिमुलेसन पनि गर्नुभएको छ फुल स्केलको। के हो र किन गरिन्छ यस्ता प्रकारका सिमुलेसन? सर्वप्रथम त म नेपालगञ्ज नागरिक उड्डयन कार्यालयको निर्देशक प्रेमनाथ ठाकुर। यो हाम्रो यो नेपालगञ्ज एयरपोर्ट सर्टिफाइड एयरपोर्ट मध्ये एउटा हो। नेपालमा दुईटा, एउटा विराटनगर र एउटा नेपालगञ्ज, दुईटा मात्रै सर्टिफाइड एयरपोर्ट छ काठमाडौँ इन्टरनेसनल एयरपोर्ट बाहेक। र सर्टिफाइड एयरपोर्टहरूले के गर्नुपर्छ भने नागरिक उड्डयन सङ्गठन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भन्छ, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, उहाँको गाइडलाइन्स अनुसार हरेक सर्टिफाइड एयरपोर्टहरूले प्रत्येक 2 वर्षमा आफ्नो एयरपोर्ट इमर्जेन्सी प्लान अन्तर्गत रहेर यो अभ्यासहरू गरिराख्नुपर्छ, इमर्जेन्सी एक्सर्साइजहरू गरिराख्नुपर्छ। कहीँ कथम कदाचित एयरपोर्ट हो, एक्सिडेन्ट हुन्छ हैन, तर हामी तयार अवस्थामा बस्नुपर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो फायर भेहिकलहरू, मेडिकल टिमहरू, प्रहरी, आर्मी जति पनि छन् निकायहरू सबै आफ्नो ठाउँबाट चाहिँ एक्सर्साइजमा भाग लिनुहुन्छ र कथम कदाचित केही भयो भने तुरुन्तै एक्सनमा आएर जनधनको चाहिँ क्षतिबाट जोगाउन चाहिँ हामीमा लागि पर्ने अवस्था छ। त्यसैको उसमा चाहिँ हामी नेपालगञ्जमा पहिलोपटक यो अभ्यास गरेका छौँ। त्यसमा तपाईँले हेर्नुभयो होला, यसमा मेडिकल टिम, प्रहरी, आर्मी, हाम्रो फायर फाइटरहरू, एयर ट्राफिक कन्ट्रोलरहरू सबै इन्भल्भ हुनुहुन्थ्यो। यसलाई चाहिँ जोस हाम्रो मेन फोकस के हो भने यदि कतम कदाचित केही भयो, रियल घटना घट्यो भने त्यसलाई क्विक रिस्पोन्स कसरी गर्ने, कसको जिम्मेवारी के हो त, प्रहरीको जिम्मेवारी के हो, उसले आफ्नो जिम्मेवारी बोध होस् भन्ने उद्देश्यले यो आयोजना गरेको हो। आजको मेडिकल टिमदेखि लिएर भनौँ नि आगलागी नियन्त्रणका प्रयास पनि हामी गरायौँ। यो सिमुलेसनले के सन्देश दिन खोजेको हो? यो सिमुलेसनले मैले अघि नै भने आफ्नो जिम्मेवारी बोध गराएको। फायर फाइटरले कति मिनटमा त्यो रेस्पोन्स गर्यो त, आग लागि हुने बित्तिकै फायर भेहिकल कति मिनटमा गयो, मेडिकल टिमलाई हामीले खबर गरेपछि एम्बुलेन्स डक्टर टिमहरू कति बजे आयो, त्यसपछि आर्मीहरूको जुन रेस्क्यु कार्यमा उहाँहरूले चाहिँ इन्भल्भ हुनुभएको थियो, उहाँहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुभयो कि गर्नु भएन, यो मेन त्यो हो। सबले आफ्नो जिम्मेवारी बोध गर्ने हो र कतम गरी केही भयो भने त्यसलाई चाहिँ रियल उसमा चाहिँ उतार्ने हो, त्यो हो। यहाँ एयरपोर्टबाट कति फ्लाइट र कुन ठाउँको प्रत्येक दिन भइरहेछन्? काठमाडौँ सेक्टरमा एटिआर टाइपको जुन 72 सिटर छ 8वटा दैनिक छ र यहाँबाट नेपालगञ्जबाट दुर्गम क्षेत्रमा सिमीकोट, डोल्पा, बाजुरा, बझाङ, जुम्ला, रारा यो थुप्रै दुर्गम विमानस्थलहरूमा यहाँबाट फ्लाइट हुन्छ र दैनिक भन्नुहुन्छ भने हाम्रो 50 देखि 60 मुभमेन्ट यहाँबाट चाहिँ हुन्छ र प्यासेन्जरको हकमा भन्नुहुन्छ भने 13-1400 प्यासेन्जर ओहोरदोहोर गर्नुहुन्छ। कोभिडको सङ्क्रमण चलिरहेको अवस्था छ, यसमा चाहिँ सुरक्षाको सतर्कता के अपनाउने गर्नुभएको छ एयरपोर्टमा? हो, अब यो तपाईँ भन्नुभयो यो कोभिडको कारणले विभिन्न विमानस्थलहरू बन्द रह्यो, तर हाम्रो नेपालगञ्ज विमानस्थल कहिले बन्द रहेन। दुर्गम क्षेत्रका जनताहरूले हामीले चाहिँ पिसिआर टेस्ट गराएर, सोसियल डिस्टेन्सिङ मेन्टेन गराएर, मास्क लगाएर जुन सुरक्षाका नेपाल सरकारको गाइडलाइन्स फलो गरेर हामीले यो विमानस्थल चाहिँ सञ्चालनमा राख्यौँ र अहिले पनि सञ्चालनमा छ। यहाँ चाहिँ सबै यो एयरलाइन्सदेखि लिएर हाम्रा सरसफाइ कर्मीहरू, प्रहरीहरू सबै दिन रात चाहिँ यसमा आफ्नो ज्यानको परवाह नगरिकन सुरक्षा मापदण्ड पुरा गरिकन चाहिँ यो हामीले चाहिँ सञ्चालन गऱ्यौँ र त्यस बावजुद त्यसैको कारणले हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट चाहिँ पुरस्कार पनि पायौँ, कदर पत्र प्राप्त गऱ्यौँ। नेपालगञ्ज विमानस्थलले कोरोना समयमा पनि सुरक्षित साथ चाहिँ आफ्नो सेवा सञ्चालन गर्यो भनेर प्रमाणपत्र पनि पायौँ। यदि कदाचित विपद कुनै पनि बेला हुनसक्छ, यदि भूकम्प आइहाल्यो भने त्यसको तयारी के गर्नुभएको छ भने?
अब भूकम्प वास्तवमा अहिले के भनाइ छ भने वेस्टर्न सेक्टरमा ठुलोमा आउने सम्भावना छ भने विभिन्न मिडिया अन्तर्राष्ट्रिय उसले चाहिँ निकायहरूले चाहिँ हामीलाई अवेर गराइरहेको छ। त्यसै सन्दर्भमा यो नेपालगञ्ज विमानस्थल हामीले चाहिँ HSA ह्युमेटेरियन स्टेजिङ एरिया बनाइसकेका छौँ। यो WFP को सहयोगमा WFP ले यहाँ हामीले जग्गा दिएका छौँ, उहाँले यहाँ टेन्सन राख्नु भएको छ र यदि केही भयो भने यहाँ हामी लजिस्टिकहरू यहाँ राख्छौँ, यहाँबाट डिस्ट्रिब्युट गर्छौँ, त्यसको तयारी पनि गरेका छौँ हामीले। जस तयारी अवस्थामा हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। एकदम। अन्तमा यस्ता आम समुदाय जो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँलाई कुनै सन्देश छ अन्तमा भन्न सक्नुहुन्छ? हो, म एउटा उहाँहरूलाई सबैलाई चाहिँ नेपालगञ्ज नागरिक उड्डयन कार्यालयको प्रमुख हैसियतले के भन्न चाहन्छु भने हामी हाम्रो विमानस्थल सुरक्षित छ, जहाजहरू सुरक्षित छ, एकदम ढुक्क भएर यात्रा गर्नुहोला। हामी हर हमेसा तपाईँहरूको सेवामा तत्पर छौँ। धन्यवाद समय दिनुभएकोमा। हस्, थ्याङ्क यू। दर्शकहरू, यो एउटा फिल्ड रिपोर्ट हेर्नुभयो। एउटा कृत्रिम घटना अभ्यास भएको थियो विमानस्थलमा र यसमा चाहिँ विभिन्न निकायहरू, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, यसै गरी नेपाल रेड क्रस र एम्बुलेन्स प्रदायक निकायहरूले कसरी सेवा प्रवाह गर्छन् भन्ने कुरा एउटा सानो सिमुलेसन हेर्नुभयो र यो सिमुलेसनको माध्यमबाट हामी के सजग हुन सक्छौँ कि कुनै पनि विपद हुनुभन्दा अगाडि हामी यो पूर्व तयारी अवस्थामा बसेका छौँ, पूर्व तयारी गरेका छौँ भने अवश्य नै हामी केही न केही न्यूनीकरण गर्न सक्छौँ, अर्थात् मानवीय क्षति, भौतिक क्षतिलाई पनि न्यूनीकरण गर्न सक्छौँ भने यो सिमुलेसनले अवश्य नै तपाईँहरूलाई एउटा सन्देश दिए होला। र हामी कार्यक्रमको अन्ततिर छौँ र यो कार्यक्रम पूर्ण रूपमा हेरेर हामीलाई सुझाव दिनुहोला। हाम्रो फेसबुकमा पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ वा हामीलाई इमेल मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। हेर्दै गर्नुहोस् जी नेपाल टेलिभिजन। हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै